हामी शैतान श्रृङ्खलाको अन्तिमतिर आइपुगेका छौँ। आज यहाँ हामी हेर्ने कुरा चाहिँ यो हो कि शैतान र शैतानको परीक्षाको कारणले गर्दा आदमको पतन भयो र आदम समयको सीमाको संसारमा खसालिए। तपाईहरुले यो कुरा सिक्दै आएको भए तापनि सारांशमा यो कुरा बुझाउनको लागि यो पाठ हामी हेर्दैछौँ। आदमको पतन अगाडि आदमले आशिष पाएका थिए। परमेश्वरले आदमलाई आशिष गर्नुभएको थियो। अनि त्यो आशिष चाहिँ कस्तो थियो त भनेकन हामीले बुझ्नु पर्दा आदमले आफ्नो 3 क्षेत्रमा आशिष पाएका थिए। शरीरमा उनले आशिष पाएका थिए, प्राणमा उनले आशिष पाएका थिए र आत्मामा आदमले आशिष पाएका थिए। किनकि पहिलो थेसलोनिकीको पुस्तक 5 को 23 पदलाई हामीले हेर्ने हो भने मानिस चाहिँ 3 कुराको सम्मिश्रण हो, जसलाई ट्राइकोटोमिजम भनिकन भनिन्छ। मानिसको 3 भाग, 3 तत्त्वलाई छुट्याइकन अध्ययन गर्दा त्यसलाई ट्राइकोटोमिजम भन्ने शब्द चलाइन्छ, जहाँ शरीर, प्राण र आत्मा मानिस चाहिँ 3 वटा तत्त्व अथवा 3 क्षेत्र मानिस चाहिँ 3 क्षेत्रमा छ भनिकन बुझ्दै गर्दाखेरि ट्राइकोटोमिजम भनिन्छ। भने कति बाइबलविदहरूले शरीरलाई एउटा भाग र प्राण र आत्मालाई अर्को भाग गरिकन 2 भागमा मात्रै छुट्याउने गर्दछन्। अनि त्यो खालको ईश्वरशास्त्रीय अध्ययनलाई डाइकोटोमिजम भनिन्छ। 2 भागमा छुट्याइकन गरिने अध्ययनलाई डाइकोटोमिजम भनिन्छ। डाइ भन्नाले 2 भन्ने हुँदछ। तर ट्राइकोटोमिजममा मानिसलाई 3 भागमा वर्गीकरण गरेको 3 वटा सम्मिश्रणले बनेको कुरालाई मानिलिनु र त्यस अनुसार त्यो सिद्धान्त अनुसार ईश्वरशास्त्र अध्ययन गर्नुलाई ट्राइकोटोमिजम भनिदछ। भने म पनि ट्राइकोटोमिजममा आस्था राख्दछु। यो चाहिँ वाद विवाद गर्ने विषय भने होइन। कसैले डाइकोटोमिजम, कसैले ट्राइकोटोमिजम, जुनै ईश्वरशास्त्रीय सिद्धान्तलाई पछ्याए पनि हामी वाद विवाद गर्नु चाहिँ पर्दैन। अनि परमेश्वरले आदमलाई शरीर, प्राण र आत्मामा आशिष दिनुभएको थियो। हामी अझै अगाडि बढ्नेछौँ। अब हामी हेरौँ आदमले शरीरमा पाएको आशिषहरू के थिए त। हामीले यो कुरालाई स्पष्ट बनाउनु आवश्यक छ। आदमको शरीर अनन्तको शरीर थियो। त्यसकारणले गर्दा त्यो शरीरमा कुनै पनि पतनको कुरा थिएन। त्यसमा मृत्यु थिएन, शारीरिक मृत्यु थिएन, कुनै पनि बिमार थिएन, अनि त्यो वृद्ध अवस्था नहुने खालको थियो। यहाँ राम्रोसँग तपाईले ध्यान दिएर सुन्नुहोस्। यहाँ हेरौँ, यो तलको यो भाग चाहिँ 7000 वर्षको समय हो। तर पतनभन्दा अगाडि जो उत्पत्ति 1 अध्याय र 2 अध्यायमा हामी पाउँदछौँ, यो चाहिँ उत्पत्ति 1 र 2 अध्यायको कुरा घटना हो। अनि यही समयमा, यही अवधिमा यी सबै घटनाहरू भएको हामी पाउँदछौँ।
पतनभन्दा अगाडि आदमको शरीरमा कुनै पनि विनाशको कुरा थिएन, शारीरिक मृत्यु थिएन, शारीरिक रोग थिएन, वृद्ध हुने कुरा थिएन, अनि कुनै पनि दूरी बिना जो जहाँबाट पनि बात गर्न सक्दथ्यो। जस्तो हामी सोच्दछौँ, हामीले अहिले सोचेको जस्तै गरिकन कुरा गर्न सक्दथ्यो, मिल्दथ्यो। अनि एक ठाउँबाट अर्को ठाउँमा जानको लागि एकै सेकेन्डमा यात्रा गर्न सकिने थियो। जसै हामी स्वर्गमा जानेछौँ अनि यी सबै कुराहरू हामी उपभोग गर्नेछौँ र ती सबै कुरामा आनन्दित हुनेछौँ, आनन्द मनाउनेछौँ। अनि परमेश्वरले आदमलाई भन्नुभएको कुरा वृद्धि हुने कुरा, उत्पादनमा वृद्धि हुने कुराको आशिष परमेश्वरले दिनुभएको थियो र खानेकुरा पनि फलहरू जो चाहिँ जीवनको रुखबाट खानलाई थियो। यो अनन्तको फल भएको कारणले गर्दा अनन्तको जीवनलाई त्यसले थाम्दथ्यो। यो कुरा उत्पत्ति 1 को 16 र 29 पदमा हामी पाउँदछौँ। यी सबै कुरा आदमलाई परमेश्वरले शरीरमा दिनुभएको आशिषहरू थिए। यहाँ हेर्यो भने शरीरको आशिष मात्र होइन, अब आदमको प्राणमा भएको आशिषको कुरा पनि हामी हेरौँ। आदमको चरित्रको कुरा हेरौँ। परमेश्वरले आदमलाई आफ्नै स्वरूपमा बनाउनु भएको थियो। त्यसो भन्नुको अर्थ आदमको चरित्र पुरा आत्माले भरिएको थियो। त्यति मात्रै होइन, परमेश्वरले आदमलाई सबै सृष्टिको सहकर्मी बनाउनु भएको थियो। परमेश्वरले आदमलाई सबै कुरामाथि, सबै सृष्टिमाथि अधिकार गर्ने अधिकार दिनुभएको थियो। यो चाहिँ विशेष खालको अगुवापन जो मानिसलाई परमेश्वरले दिनुभएको थियो। अनि यसकारण हामीसँग पनि त्यो अगुवापन, त्यो लिडरशिप अझ पनि मानिसमा छ। यो कुराहरू परमेश्वरले आदमलाई प्राणमा दिनुभएको आशिष थियो। आदमको चरित्रमा दिएको आशिष र त्यसलाई अधीन गर्ने कुरामा दिएको आशिष थियो। त्यसै गरिकन अब आदमको आत्माको क्षेत्रमा पाएको आशिष पनि हामी हेरौँ। पवित्र आत्माले आदमलाई भर्नुभएको थियो। अर्थात् आदमको आत्मामा पवित्र आत्मा हुनुहुन्थ्यो। आदमको आत्मा र पवित्र आत्माको मिलन सँगै जब त्यो मिलन हुन्छ, त्यो मिलाप हुँदछ, त्यहाँ परमेश्वरको सन्तान भइदछ। अनि त्यो आशिष आदमसँग थियो। आदमको पतन अगाडि आदमले परमेश्वरको सन्तानको पुत्रको अधिकार र आशिष उनले पाएका थिए। हामीले हेर्यौँ यहाँनिर परमेश्वरले आदमलाई शरीरमा र प्राणमा र आत्मामा आशिष दिनुभएको थियो। यो कुरा बुझ्नुहोस् र एक गरिकन स्तर हुँदै अथवा एक चरणबद्ध तरिकाले आफ्नो मानिसहरूलाई सिकाउनुहोस्। तर यी सबै हुँदै गर्दाखेरि पनि शैतानको परीक्षा पछाडि, शैतानको परीक्षाको कारणले आदम चाहिँ सबै आशिषहरू जो चाहिँ 3 क्षेत्रमा आदमले पाएका थिए,
त्यो आदमले गुमाए। यो तीनवटा क्षेत्रमा शरीर, प्राण र आत्मामा आदमले पाएको आशिष गुमाइकन पतन पछाडि आदमले श्राप पाए यो तीनवटै क्षेत्रमा। अब आशिष रहेन, तर श्रापहरू मात्रै आदममा आयो अनि आदमले अब श्राप भोगे। कस्तो कस्तो श्रापहरू थिए त हामी हेरौँ। अनि त्यो श्राप पनि तीनवटै क्षेत्रमा आदमको जीवनमा हामी पाउँछौँ। शरीरमा अब आदम भ्रष्ट भए अनि शरीरको मृत्यु भयो, शरीरमा रोगहरू आए, शरीरमा वृद्ध हुन थाले आदम चाहिँ 930 वर्षमा शारीरिक मृत्यु भएको कुरा हामी उत्पत्ति 5 मा हामी पाउँदछौँ। त्यति मात्र होइन, अनि आदम अब सीमित समयमा सीमित ठाउँमा सीमित भए अनि आदमको खानेकुराहरू पनि फलबाट तरकारीमा पुगेको हामी पाउँदछौँ। अनि त्यसपछि धुलोमै मिल्ने कुरा, आदमको शरीर धुलोमै मिल्ने कुरा उत्पत्ति 3 को 19 मा हामी पाउँदछौँ। अनि सुत्केरी अवस्थाको पीडा हुने कुरा भएको कुरा उत्पत्ति 3 को 16 मा हामी पाउँदछौँ। त्यसै गरिकन यो चाहिँ शरीरका श्रापहरू थिए भने अब प्राणमा आएको श्रापको कुराहरू हामी हेर्दै गर्ने हो भने यहाँ तीतोपनको जरा अर्थात् शैतानिक चरित्र आदममा भयो। हिब्रू 12 को 15 मा हामी पाउँदछौँ। अनि आदमले जुन कुरा सृष्टिमा सहकर्मीको त्यो मौका पाएका थिए, उनले सृष्टिको सहकार्य उनले गुमाए। त्यसै गरिकन त्यसको परिणामस्वरूप पीडा अनि रुवाई अनि विभिन्न किसिमको बोझ अनि शोकका कुराहरू आदमको प्राणले महसुस गर्न थाल्यो। किन भन्दा यी सबै प्राणमा भएका श्रापहरू थिए। त्यसै गरिकन आत्माको श्रापलाई हेर्दै गर्दाखेरि आदमले चाहिँ परमेश्वरको सन्तानबाट खसिकन परमेश्वरको सन्तानको अधिकारबाट उनी चाहिँ झरिकन शैतानको सन्तान भए। यहाँ यो टेबललाई हामी हेर्ने हो भने आदमको पतनलाई मध्यनजर गर्दा आदमको पतनको अगाडि आदमले आशिषलाई उपभोग गरे। तर जसै आदमको पतन भयो, आदम चाहिँ यो संसारमा अर्थात् 7000 वर्षको समय अवधि र समय परिधि र समय सीमा सीमितताको संसारमा आदम खसे। अनि श्रापको जीवन, श्रापलाई बोकेर श्रापसँग जिउनु पर्यो र पर्दैछ। तर यो 7000 वर्षको अन्तिमतिर ती सबै पुरानो कुराहरू, गुमेको कुरालाई फेरि परमेश्वरले पुनर्स्थापना गर्नुहुनेछ। अर्थात् त्यो अनन्तताको कुराहरू, पतनको अगाडि जे कुरा थियो त्यो कुरा परमेश्वरले अब फेरि पुनर्स्थापना गर्नुहुनेछ, फेरि फर्काइदिनुहुनेछ। त्यो चाहिँ प्रकाशको पुस्तक 21-22 अध्यायमा हामी पाउँदछौँ। अगाडिको उत्पत्ति 1 र 2 अध्यायमा जे कुरा हामी पाउँदछौँ त्यो कुरा फेरि प्रकाशको पुस्तक 21 र 22 अध्यायले वर्णन गर्दछ। अनि 7000 वर्षको अन्त्यतिर अन्तिममा यो कुरा फेरि पुनर्स्थापित हुनेछ। उत्पत्ति 3 अध्यायदेखि लिएर जहाँ आदमको पतनको कुरा हामी पाउँदछौँ, त्यहाँदेखि लिएर प्रकाशको पुस्तक 20 अध्यायसम्म यी सबै घटना चाहिँ यो संसारको समय अर्थात् 7000 वर्षको समयको घटनाहरू हुन्। अथवा
समयको सीमा भएको समय भएको संसारको घटनाहरू यहाँ हामी पाउँदछौँ। उत्पत्ति 3 देखि लिएर प्रकाश 20 अध्यायसम्म। हामी पनि समयको गन्ती हुने संसारमा छौँ। आदमको पतन पछाडि परमेश्वरले आदमलाई समयको गन्ती हुने संसारमा, यो संसारमा अथवा 7000 वर्षको संसारमा राखिदिनु भयो, खसाइदिनु भयो भन्ने कुरा हामीले यहाँ सिकेका छौँ। आउने पाठहरूमा यही विषयसँग सम्बन्धित कुरा अझ हामी सिक्नेछौँ। के यो कुराले तपाईँलाई केही सिकाएको छ? यो चित्रले तपाईँलाई केही सिकायो? निश्चय पनि सिकायो होला। यो महत्त्वपूर्ण शिक्षा अनि पाठ यहाँ छ। यो राम्रोसँग बुझेर आफ्नो मानिसलाई स्पष्ट रूपमा सिकाउनुहोस्। परमेश्वरले आशीष गर्नुभएको होस्। आमेन।